ओम शांति ही शांति ही शांति ही। समस्त भगवत चरणाम अनुरागी, प्रभुका चरणका समुपासक, सर्वप्रथम म यहाँहरू सबैको हृदयमा विराजमान रहनुभएका त्यस सर्वद्रष्टा, सर्वनियन्ता, सर्वेश्वर, सर्वशक्तिमान, सर्वदेव पूज्य, सर्वदेव स्वरूप, अखिल रसामृत सिन्धु, भक्त वाञ्छा कल्पतरु, सच्चिदानन्द घन भगवान श्री हरि श्री कृष्ण को श्री चरणमा साष्टांग दण्डवत प्रणाम गर्दछु। साथै म मेरा परम गुरुदेव विष्णुपाद परमहंस परिव्राजकाचार्य अष्टोत्तर शत अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादको श्री चरणमा पनि साष्टांग दण्डवत प्रणाम गर्दछु। साथै हामी गौड़िया वैष्णवका परम पूजनीय स्वयं भगवान श्री कृष्णका राधा भाव अवतारित प्रभु श्री चैतन्य महाप्रभुको श्री चरणमा पनि म साष्टांग दण्डवत प्रणाम गर्दछु। साथै श्री चैतन्य महाप्रभुका षड्पार्षदहरू श्री रूप गोस्वामी, श्री सनातन गोस्वामी, श्री जीव गोस्वामी, श्री रघुनाथ दास गोस्वामी, श्री रघुनाथ भट्ट गोस्वामी र श्री गोपाल भट्ट गोस्वामी को श्री चरणमा पनि म साष्टांग दण्डवत प्रणाम गर्दछु। हरि शरणम, हरि ओम तत्सत। श्रीमद् भगवत गीताको तेस्रो अध्यायको 5औं श्लोकमा भनिएको छ, नहि कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत कार्यते हि अवशः कर्म सर्वः प्रकृति जय गुणैः। व्यक्तिहरू, मनुष्यहरू एक क्षण पनि अकर्मा रहन सक्दैनन्। प्रत्येक क्षण मनुष्यले कुनै न कुनै कर्म गरि नै रहेको हुन्छ। यो कर्मको क्षेत्र विशाल छ। अहिले यो कर्मलाई त्यसको फलको आधारमा हेर्ने हो भने 3 भागमा विभाजन गर्न सकिन्छ। सुकर्म, विकर्म र अकर्म। सुकर्म भन्नाले वेद प्रणहितो धर्म, जुन वेदले प्रतिपादित गरेको सिद्धान्तहरू छ त्यसलाई सुकर्म भनेर भनिन्छ। विकर्म भन्नाले जुन वेद विरुद्ध कार्यहरू छन् ती सबै विकर्म भए। भने अकर्म भन्ने एउटा अर्को पनि छ, अर्को पद पनि छ जसले न पाप न पुण्य, जुन कर्ममा भगवान श्री कृष्णले सदैव जोड दिनु भएको छ त्यो हो अकर्म। खैर, अकर्मको बारेमा हामी कुरा गर्ने नै छौं। त्यसै गरिकन यदि कर्मलाई कर्तव्यको आधारमा विभाजन गर्ने हो भने पनि कमसे कम 5 प्रकारका कर्तव्यको आधारमा विभाजित कर्महरू देखिन्छ, जसलाई शास्त्रले नित्य कर्म, नैमित्तिक कर्म, प्रायश्चित कर्म, काम्य कर्म र कर्तव्य कर्म भनेर विभाजित गरेको छ। यसमा नित्य कर्म भन्नाले नित्य गरिने यहाँको कर्म, जस्तै बिहान ब्रह्म मुहूर्तमा उठ्नु, आफ्नो शौच स्वाध्याय, पूजा आदि जुन दैनिक गर्नुहुन्छ यी सबै नित्य कर्महरू भए। भने षोडश नैमित्तिक कर्मको बारेमा पनि शास्त्रले उल्लेख गरेको छ। त्यसमा अहिले कलिकालमा कमसे कम 5 वटा न्वारन, छैठी, उपनयन संस्कार, विवाह र मृत्यु यी कर्महरू हामीले गर्ने गरेका छौं भने शास्त्रले 16 वटा यस्ता नैमित्तिक कर्महरूको वर्णन गरेको छ। भने अर्को पनि कर्मको प्रायश्चित कर्म भनेर शास्त्रले भनेको छ। यो दुखालय, यो संसारमा प्रत्येक क्षण हामीबाट पाप हुन्छ। त्यो पापको प्रायश्चित गर्दै समय समयमा हामी हिन्दू विधि विधान अनुसार कर्मकाण्डीय कर्महरू गर्ने गर्दछौं,
जस्तै रुद्री पाठ अथवा घरमा रुद्री गर्नु, सत्यनारायण पूजा लगाउनु आदि यो भनेको प्रायश्चित कर्महरू भए। भने एउटा अर्को कर्म पनि शास्त्रले भनेको छ, त्यो हो काम्य कर्म। त्यो भनेको कामना पूर्ति गर्ने कर्म। जस्तै यहाँको व्यापार व्यवसाय जुनको मार्फत यहाँलाई धन प्राप्त हुन्छ र त्यो धनले यहाँले आफ्नो र आफ्नो परिवारजनको कामना पूर्ति गर्नुहुन्छ, यसलाई काम्य कर्म भनेर भनिन्छ। भने अर्को एउटा कर्तव्य कर्म पनि छ। यी 5 कर्महरू नै सबै शास्त्रले उति नै महत्त्व दिएको छ। भने आजकाल कलिकालमा यो काम्य कर्मलाई नै मूल कर्म ठानेर म त कर्ममा विश्वास गर्ने व्यक्ति भन्दै हुङ्कार गर्ने व्यक्तिहरू पनि छन्, जबकि यी सबै कर्महरू उत्तिकै महत्त्वका हुन्। भने 5औं कर्म जुन कर्तव्य कर्म छ, यो भनेको यहाँले गर्नै पर्ने कर्म जसको तुरुन्त फल यहाँ देखिँदैन, यो सेवा कर्म भयो। यहाँको कर्तव्य रहन्छ। यहाँको पिताप्रति यहाँले कसरी सेवा गर्ने, यहाँको पुत्र छ भने पुत्रप्रति तपाईँको कर्म रहन्छ, पुत्रको सेवा गर्नु, पुत्रीको सेवा गर्नु, श्रीमतीको सेवा गर्नु अथवा श्रीमतीले श्रीमानको सेवा गर्नु, आफ्नो परिवारको सेवा गर्नु, आफ्नो गाउँको सेवा गर्नु, समाजको सेवा गर्नु, राष्ट्रप्रति तपाईँको कर्तव्य, यो सबै कर्तव्य कर्म भित्र पर्दछ। अब यहाँ प्रश्न आउँछ, यो सेवा म किन गरौँ त भन्दा तपाईले जन्म लिएर आउँदाखेरि ऋण बोकेर आउनु भएको हुन्छ। हेर्नुहोस्, यो ऋण तिर्ने हाम्रो कर्तव्य हो। यो ऋणहरू मूलतः पितृ ऋण, ऋषि ऋण, देव ऋण, मनुष्य अथवा नृऋण र पशु ऋण भनेर 5वटा ऋण तपाईको टाउकोमा छ। यसमा पितृ ऋण तपाईका पितृहरूको कारणले गर्दाखेरि नै तपाईले यस्तो शरीर प्राप्त गर्नुभयो, यो भयो पितृ ऋण। तसर्थ पितृहरूलाई तर्पण पिण्ड आदि गर्नु, श्राद्ध गर्नु यो तपाईको कर्तव्य भयो। नत्र भने ऋण नतिरेर भागेको व्यक्ति तपाईँ ठहरिनुहुन्छ। त्यस्तै गरिकन देव ऋण, देवताहरू सूर्यदेव उदाउनुहुन्छ अस्ताउनुहुन्छ, वायु छ, जलदेव छ, यो देवी देवताहरूको कारणले नै तपाईको अस्तित्व रहेको छ। तसर्थ यी देवताहरूप्रति यहाँको ऋण रहन्छ। देवताहरूको पूजा गर्नु, देवताहरूको विश्वास गर्नु यो देव ऋणको पाटो भयो। त्यस्तै गरिकन मनुष्य ऋण, यसको बारेमा मैले भने तपाईको उत्तरदायी हुन्छ समाजप्रति, घरप्रति, छिमेकीप्रति, राष्ट्रप्रति, यो तपाईको मनुष्य ऋण भयो। त्यस्तै गरिकन ऋषि ऋण हुन्छ। ऋषिहरूले तपाईको उद्धारको लागि यत्र शास्त्रहरू लेखिदिएका छन्, रचना गरिदिएका छन्। ऋषिहरूले रचना गरिदिएका शास्त्रहरू अध्ययन गर्ने र त्यस अनुरूप आफूलाई जीवनमा लगाउनु ऋषि ऋण भयो। भने पशु ऋण पनि हुन्छ। पशुले गर्दाखेरि यहाँको जीवन चलेको छ। पशुहरूलाई भोजन गराउनु, पन्छीहरूलाई जल भोजन दिनु तपाईको कर्तव्य हो। यसरी यो कर्तव्य बाँधिएको छ। हेर्नुहोस्, र यही कर्तव्य प्रत्येक मनुष्यलाई दिइएको छ र तपाईको जन्म यहाँ यो कर्तव्य पालन गर्न, ऋण तिर्न र आफूलाई उकास्नको लागि भएको हो। यो कर्तव्य मूलतः वर्णाश्रम विधिमा आश्रित रहेको छ। वर्णाश्रम अर्थात् वर्ण र आश्रम, 4 वर्णहरू हुन्छन्, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र, र 4 आश्रमहरू हुन्छन्, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास। र यो प्रत्येक
आश्रममा प्रत्येक वर्णका व्यक्तित्वहरूलाई फरक फरक कर्तव्य तालिका निश्चित गरिएको हुन्छ। यहाँ यो अध्ययन गराउनको लागि शास्त्रीय विधि पद्धति छ। त्यसमा इतिहास अन्तर्गत महाभारत 1,00,000 श्लोकको त्यसको 6औं पर्व भीष्म पर्वमा भएको भगवान श्री कृष्ण र अर्जुनको बीचको संवाद भगवत गीताको क्रममा हामी रहेका छौं। यो कर्तव्य कर्म बुझ्नु अघि अर्जुनको पारिवारिक ब्याकग्राउन्ड के छ भने हस्तिनापुर देशमा शान्तनु र माता सत्यवती राज गर्दथे। यी राजा र रानीबाट चित्रांगत र विचित्रवीर्य नाम गरेका 2 पुत्रहरू भए भने माता सत्यवतीको पराशर ऋषिसँग पनि सम्बन्ध हुन गएको छ। यी पराशर ऋषि योग वशिष्ठका पुत्र हुनुहुन्छ र सत्यवती र पराशर ऋषिबाट स्वयं वेदव्यासको प्राकट्य भएको थियो भने यतापट्टि राजा शान्तनु र माता गंगाको बीचमा पनि सम्बन्ध भएको थियो, जसबाट भीष्म पितामहको जन्म भएको थियो। अब यहाँ माता सत्यवती के चाहन्थिन् भने हस्तिनापुर राज्यमा सिंहासनमा उनका पुत्र चित्रांगत अथवा विचित्रवीर्यका पुत्रले नै राज गरून्, भीष्म पितामहका पुत्रले होइन। यो सबै स्त्री स्वभाव हुन्छ। यता भीष्म पुत्रले जसै यो कुरा सुन्छन् उनले प्रतिज्ञा गर्दिन्छन् कि म ब्रह्मचर्य बस्दछु आजीवनकाल, म विवाह गर्दिन। र यति मात्र गरेनन्, उनी काशीबाट अम्बा, अम्बिका र अम्बालिका यी 3 छोरीहरूलाई भगाएर पनि लिएर आए कि चित्रांगत र विचित्रवीर्यसँग विवाह गरिदिन्छु भनेर। त्यसपछि उनीहरूबाट प्राप्त पुत्र नै हस्तिनापुरको राजा बनुन्, यस्ता थिए भीष्म पितामह। तर समयको खेलो यस्तो भयो कि चित्रांगत युद्धमा मारिए भने विचित्रवीर्य पनि कालले उनको पनि मृत्यु भयो। अब त्यहाँ यस्तो स्थिति सृजना भयो कि को सिंहासनमा बस्ने। भीष्म पितामह उहाँ त प्रतिज्ञामा बाँधिएका थिए भने यता चित्रांगत र विचित्रवीर्य पनि मारिए। यस्तो अवस्थामा त्यो कालमा नियोग प्रथा भन्ने चलेको थियो। माता सत्यवती र पराशर ऋषिबाट जुन पुत्र वेदव्यास जन्मेका थिए उनलाई बोलाइन्छ र उनको अम्बिका र अम्बालिकासँग संयोग हुन्छ। अम्बालिकाबाट पाण्डुको जन्म हुन्छ भने अम्बिकाबाट धृतराष्ट्रको जन्म हुन्छ। यता यी अम्बा भने भीष्म पितामहसँग नै विवाह गर्न खोज्छन्। भीष्म पिता त प्रतिज्ञामा बाँधिएका थिए। यी अम्बा रिसाउँछिन् र यिनले आत्महत्या गर्छिन् भनौं या देहत्याग गर्छिन् र अर्को जन्ममा यही अम्बा नै शिखण्डी भएर आउनुहुन्छ र भीष्म पितामहको मृत्युको कारण बन्नुहुन्छ। यसरी धृतराष्ट्र र पाण्डुको जन्म हुन्छ। पाण्डुको अलि अघि नै मृत्यु हुन्छ भने धृतराष्ट्र र गान्धारीबाट 100 जना कौरव पुत्रहरूको प्राकट्य हुन्छ भने कुन्तीबाट 5 पुत्रहरू युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव। अब यी कौरव र पाण्डवहरूको जीवन राम्रो हुँदैन। कौरवहरूले सधैँ पाण्डुहरूलाई दुःख दिने कुरो त्यही थियो। को चाहिँ नि राजकुमार बन्ने, कसले हस्तिनापुरको राज्य सम्हाल्ने। लाक्षागृहमा पाण्डुहरूलाई जलाउन खोजिन्छ। पाण्डवहरूलाई द्रौपदीको वस्त्र हरण हुन्छ। वनवासमा पाण्डवहरूलाई पठाइन्छ। अनेकौं कुराहरू हुन्छन् त्यहाँ
पाण्डु विरुद्ध विष खुवाएर मारिन खोजिन्छ। भगवान श्रीकृष्णका पिता वसुदेवका बहिनी थिइन् कुन्ती, तसर्थ भगवान श्रीकृष्णको अर्जुनसँग घनिष्ठता थिँदै थियो। त्यसमाथि अर्जुन भगवान श्रीकृष्णका परम भक्त थिए। श्रीकृष्णले दुर्योधन कहाँ गएर भइगयो त किन झगडा गर्छौ, 5 वटा गाउँ देऊ भनेर शान्ति सम्झौता गर्न कोसिस पनि गरे। तर दुर्योधन यति साढे थियो कि उसले सुईको नोक बराबर जमिन पनि दिन्न। के 5 गाउँको कुरा गर्छौ मात्र भनेन, उसले स्वयं श्रीकृष्णलाई त्यही राजसभामा बन्दी बनाउने पनि प्रयास गरे। हेर्नुहोस्, तसर्थ यो युद्ध सुरु भयो। यो युद्ध धर्मको युद्ध थियो। यो युद्धमा पाण्डव तर्फबाट 5 जना र कौरव तर्फबाट 100 जना उपस्थित थिए। अर्जुन निरीक्षण गर्न जाँदाखेरि उनले आफ्नै हजुरबुवा, गुरु, आफ्ना सहोदरहरू, आफ्ना भाइहरू देखेर उनी साह्रै नै द्रवित भए। उनी दयालु थिए र उनी युद्ध गर्न चाहेनन्। यसरी पहिलो अध्यायमा अर्जुन एउटा भ्रमित स्थितिमा हुनुहुन्छ र यही गर्दै हामी पहिलो अध्यायको 38औं श्लोकबाट अब सुरुवात गर्दछौं। 39औं श्लोकमा अर्जुनले भन्नुहुन्छ, कुलक्षय प्रणश्यन्ति कुलधर्माः सनातनाः धर्मे नष्टे कुलं कृत्स्नम् अधर्मो अभिभावति युत। वंशको विनाशसँगै शाश्वत कुल परम्परा पनि नाश हुन जान्छ र यसरी बाँकी रहेको परिवार पनि अधर्ममा संलग्न हुन पुग्दछ। अर्जुनले यहाँ के भन्नु खोज्नु भयो भने, यो लडाईँको अगाडि आफ्नै भाइहरूसँग मैले लडाईँ गर्दाखेरि वंशको नै विनाश हुन्छ, यहाँ व्यक्तिहरूको मृत्यु हुन्छ। यो वंशको विनाश भयो भने कुल धर्म नै नाश हुन्छ। यहाँ वंश भनेको के हो यो बुझ्नु अत्यावश्यक छ। हेर्नुहोस्, पद्म पुराणले भन्छ, जलजा 9 लक्षाणी स्थावरा लक्ष्य विशन्ति कृमया रुद्र संख्यकः। जलमा 10 लाख प्रकारका योनिहरू छन् अरे। वनस्पतिमा 20 लाख प्रकारका योनिहरू छन् रे। किरा फट्याङ्ग्राहरू रुद्र संख्यकः 11 लाख प्रकारका छन् रे। पंक्षिणाम 10 लक्षणाम, पंक्षीहरू 10 लाख प्रकारका छन् रे। त्रिंसला लक्षणी पशवः 30 लाख प्रकारका पशुहरू योनि छन् रे। भने चतुर लक्षणी मानुषः 4 लाख प्रकारका मनुष्य योनिहरू छन् रे। यो वंश बुझ्नको लागि मनुष्य योनिको बारेमा बुझ्नुपर्ने जरुरत छ। यसरी 84 लाख योनिको यो शरीरको, यो स्थूल शरीरको बारेमा बताइयो यहाँ। भने मनुष्यको स्थूल शरीरको रचना मात्रै पनि 4 लाख प्रकारको छन् भनेर वैदिक शास्त्रले भन्दछ। यो भनेको स्थूल शरीर हो। अब यो 4 लाख प्रकारको स्थूल शरीर कसरी बन्यो त भन्दा यो बुझ्नको लागि ब्रह्माजीबाट हेर्दै आऊ हाम्रो वैदिक शास्त्रले के भन्छ। हाम्रो वैदिक शास्त्रले भन्छ, ब्रह्माजीले आफ्नो मनबाट सबैभन्दा पहिला सनत सनातन सनन्दन सनत कुमार 4 कुमारको प्राकट्य गर्नुभयो र सृष्टि गर्नको लागि आज्ञा गर्नुभयो। तर 4 कुमारहरू सृष्टि गर्न मानेनन्। उनीहरू भगवान कृष्णको भक्ति गर्छु हामी त भनेर छोडेर हिँडिहाले। त्यसपछि ब्रह्माजीबाट प्रजापतिको उत्पत्ति भयो। 10 प्रमुख प्रजापतिहरूमा मरीचि, आत्री, अंगिरा, पुलह, पुलत्स्य, क्रथु, वासिष्ठ, प्रचेता, भृगु र नारद मुनि। यी 10 प्रजापति मध्ये सृष्टिमा सबैभन्दा महत्त्वपूर्ण योगदान दिनुहुने हुनुहुन्छ
ब्रह्माजीका मानस पुत्र मारीची। मारीचीबाट पुत्र जन्मिनुहुन्छ कश्यप ऋषि र कश्यप ऋषिका पत्नीहरू थिए दिति, अदिति, कद्रु, विनता, सुरभि आदि। यसमा कश्यप ऋषि र अदितिबाट समस्त असुरहरूको जन्म हुन्छ, प्राकट्य हुन्छ, सृजना हुन्छ। हेर्नुहोस् भने कश्यप ऋषि र कद्रुबाट नागहरूको सृष्टि हुन्छ। कश्यप ऋषि र विनताबाट स्वयं गरुडको उत्पत्ति हुन्छ। कश्यप ऋषि र सुरभिबाट यो जति पनि देखिएका गाईहरू छन्, गाईहरूको सृष्टि हुन्छ भने कश्यप ऋषि र दितिबाट देवताहरूको प्राकट्य हुन्छ। हेर्नुहोस् र यही देवताहरूमा 12 आदित्यहरू भए, जसमा सूर्य हुनुहुन्छ र सूर्यदेवबाट मनुको प्राकट्य हुन्छ र यो मनुबाट मनुष्यको उत्पत्ति हुन्छ भनेर हाम्रो शास्त्रले भनेको छ। यहाँहरूले स्पष्ट एउटा कुरा के बुझ्नु पर्यो भने मनुष्यको उत्पत्ति यो मनुष्य शरीरको कुरा भइरहेछ, मनुष्यभित्र विचरण गर्ने तपाईको कुरा भइरह होइन। यो चाहिँ नि ख्याल राख्नु होला। मनुष्य स्थूल शरीरको मनुबाट उत्पत्ति भयो र यो वंशको कुरा आयो। अब हेर्नुहोस्, यो वंश बुझ्नको लागि गोत्र बुझ्नुपर्ने आवश्यकता हुन्छ। मनुष्य बनाउँदाखेरि मनु महाराजले धेरैबाट सहयोग लिनुहुन्छ, स्वयं ब्रह्माबाट र विशेष गरी सप्त ऋषिहरूबाट सहयोग लिनुभएको छ र उनले मूलतः मनुष्यको यो शरीर निर्माण गर्दाखेरि सप्त ऋषिहरू, 7 ऋषिहरू अंगिरा, अत्रि, गौतम, कश्यप, भृगु, वशिष्ठ र कुत्सा, यी 7 सप्त ऋषि भए र 1 जना भारद्वाज ऋषि। यति 8 जनाको सहयोग लिनुहुन्छ र मनुष्यको जीन्स क्रोमोजोमको निर्माण गर्नुहुन्छ। हेर्नुहोस्, मूल तन्तु मनुष्य निर्माणको लागि। तसर्थ यो मनुष्यको शरीर बनाउँदाखेरि चाहिने वंशानुगत सूक्ष्म तत्त्वको मूलदाता यी 8 ऋषिहरू हुन् भने यी ऋषिहरूले सबै चिज त दिए, तर एउटा तत्त्व चाहिँ पुरुषमा मात्रै हालिदिए। हेर्नुहोस्, यो विधिको विधान रह्यो। त्यो के हो त भन्दा अहिलेको आधुनिक विज्ञानले त्यसलाई वाई क्रोमोजोम भनेर भन्छ। अर्को शब्दमा भन्ने हो भने यी प्रत्येक 8 जना ऋषिहरूले वाई क्रोमोजोम छुट्टै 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 दिए। अंगिरा ऋषिले आफ्नै वाई क्रोमोजोम दिए, अत्रिले आफ्नै दिए, गौतमले आफ्नै दिए, कश्यपले आफ्नै दिए, भृगु, वशिष्ठ, कुत्सा र भारद्वाज ऋषिले, यी 8 ऋषिले आफ्नो वाई क्रोमोजोम दिए र यही वाई क्रोमोजोमलाई नै गोत्र भनेर भनिन्छ। र यहाँ विधिको विधान के गरी अचम्मको काम के गरियो भने यो वाई क्रोमोजोम पुरुषको शरीरमा मात्रै हालियो, स्त्रीको शरीरमा वाई क्रोमोजोम हालिएन। त्यसपछि के भयो भने यो मूल 8 वटा हाँगा चाहिँ नि वंशको सुरुवात भयो। यो मूल वंशको हाँगा भनेको नै यो 8 वटा ऋषिबाट सुरु हुन्छ। त्यसपछि यी ऋषिहरूबाट अन्य जब लिनियज सिस्टममा बन्दै गए, उनीहरूले आफ्नो माथिल्लो ऋषिबाट गुणहरू अनुगत हुँदै गए, ती गुण लिँदै गए, इनहेरिट भन्छ नि, लिँदै गए र यसरी गोत्र र परवर बन्यो। अर्थात् मूल रूपमा 8 वटा गोत्र हुन्छ। हेर्नुहोस्, र यही ऋषिहरूको मूल लिएर 8 वटा गोत्र हुन्छ र 8 वटा मूल क्रोमोजोम, वाई क्रोमोजोम हुन्छ। परवर भनेको के हो भन्दाखेरि कुनै एक मूल गोत्रबाट अर्को एउटा उपगोत्र हुन सक्दछ। एउटै गोत्रबाट 2 वा 3 उपगोत्र भयो भने प्रत्येक उपगोत्रले परवरहरू लिएर बसे। तसर्थ यहाँ किन लियो भन्दाखेरि यो कुन मूल गोत्रबाट आयो त त्यो
अनुगत भएको उपगोत्र त्यो थाहा पाउनको लागि पर्वर निर्माण गरियो। यसरी अहिले मूल 8 गोत्र, त्यसपछि त्यसको उपगोत्र हुँदै हुँदै अहिले हाम्रो कलिकालमा 49 वटा गोत्रहरू र थुप्रै प्रत्येक गोत्रका थुप्रै पर्वहरू हुन्छन्। अब हेर्नुस्, यो वाई क्रोमोजोम भनेको चाहिँ नि के हो त? एकपल्ट यसबारे सानो विवेचना गरौँ। यो बुझ्नु अत्यावश्यक छ। जात भातको कुरो आउँछ, वर्णको कुरो आउँछ, वर्ण संकरको कुरो आउँछ, तसर्थ यो बुझ्न आवश्यक छ। हेर्नुस्, तपाईँ मनुष्य प्रत्येकको कोष, अनन्य कोषले हाम्रो शरीर बनेको हुन्छ। प्रत्येक कोषमा क्रोमोजोम हुन्छ। मनुष्यको शरीरमा 23 जोडा क्रोमोजोम हुन्छ। यो 23 जोडा क्रोमोजोम अर्थात् 46 वटा क्रोमोजोम प्रत्येक जोडाको एउटा एउटा पिताबाट र माताबाट आएको हुन्छ। यो 23 वटा क्रोमोजोम, 23 जोडी क्रोमोजोम मध्ये एक जोडीलाई एकछिनलाई पछि कुरा गरौँला, 22 जोडी क्रोमोजोमको बारेमा कुरा गरौँ। यो 22 जोडी क्रोमोजोममा 22 वटा पिताबाट आएको हुन्छ, 22 वटा माताबाट आएको हुन्छ। यहाँहरूले तिहारमा खोडखोडे खोलेको खेलेको त देख्नु भएको होला। त्यसमा गोट्टी हुन्छ, त्यो गोट्टीमा मुख हुन्छ, झण्डा, बुर्जा, लङ्गुर 6 वटा, प्रत्येक क्युबको 6 वटा फेस हुन्छ। त्यो गोट्टीको 6 वटा मुख हुन्छ र खोडखोरेले यसरी 3-4 वटा खोडखोले यसो गर्छ अनि खुल्ला गर्छ भने जुन जुन फर्कियो त्यो चाहिँ नि मारा हुन्छ। यस्तै गरिकन 22 जोडी जुन क्रोमोजोमहरू छन् यसलाई पनि गोट्टी मान्नुहोस् र त्यो प्रत्येक गोट्टी चाहिँ नि अलि फरक गोट्टी मान्नुहोस्। यो खोडखोडी खेल्ने गोट्टीमा चाहिँ नि 6 वटा मुख हुन्छ भने यो क्रोमोजोममा हजारौं लाखौं मुख हुन्छ। हेर्नुहोस्, एउटा क्रोमोजोम पिताबाट आउँछ, एउटा जोडीको एउटा टुक्रा चाहिँ नि माताबाट आउँछ। अब यो प्रत्येक मुख भनेको एउटा एउटा डीएनए को परिभाषा हो। डीएनए भनेको डाइअक्सी राइबोन्युक्लिक एसिड भनिन्छ। त्यसले तपाईको कस्तो शरीर बन्ने हो त्यसको सूचना त्यसले बोकेको हुन्छ। तपाईको कालो कपाल हुने कि रातो हुने कि, तपाईको आँखाको रङ कस्तो हुने, तपाईको नाकको मोटाई कस्तो हुने, तपाईको हाइट कस्तो हुने, त्यो डीएनएमा त्यो लेखिएको हुन्छ। अब मानौ एउटा गोट्टीको कुरा गरौँ, त्यो गोट्टीको हजारौं मुख छन्। त्यसको एउटा मुखमा तपाईको कालो कपाल हुने भनेर लेखिएको होला, अर्को मुखमा रातो कपाल लेखिएको होला, अर्को मुखमा सेतो कपाल लेखिएको होला। त्यस्तै गरिकन अर्को गोट्टीमा तपाईको आँखाको रङको बारेमा प्रत्येक मुखले जानकारी दिएको होला। अब यसरी के हुन जान्छ भने यो 22 वटा गोट्टीलाई जब खडखड गरिन्छ, अर्थात् जब पुरुष र स्त्रीको मिलन हुन्छ, समभोग हुन्छ र पुरुषको वीर्य र माताको रजको मिलन हुन्छ, फर्टिलाइज हुन्छ, त्यो भनेको यसरी खडखड गर्नु सरह बुझ्नुहोस्। र त्यो भएर जब त्यहाँ फर्टिलाइजेसन हुन्छ, जाइगट बन्दछ, त्यो भनेको मार्रा भनेको। अब त्यो प्रत्येक क्रोमोजोमको गोट्टीहरू कुन कतातिर फर्कियो त? त्यही नै तपाईको शरीरको संरचना हुन्छ। अर्थात् तपाईको कपालको रङ कस्तो हुने भयो, तपाईको हाइट कतिको हुने भयो, तपाईको आँखाको रङ कस्तो हुने भयो, तपाईको छालाको रङ कस्तो हुने भयो, यो 22 वटा यी क्रोमोजोम 22 जोडी क्रोमोजोमले निर्धारण गर्छ भने एउटा 23औं जोडीको जुन क्रोमोजोम छ यो चाहिँ अचम्मको छ। हेर्नुहोस्, यसमा चाहिँ नि यस्तो गोट्टी हो जसको 2टा मात्रै मुख हुन्छ। एउटा मुखमा चाहिँ नि एक्स, अर्को मुखमा वाई। त्यो एक्स र वाई चाहिँ नि पिताबाट आउँछ, एउटामा पिताबाट एक्स र अर्कोमा चाहिँ नि माताबाट आउँछ। हेर्नुहोस्, अब यो वाई जुन छ यो पितामा पुरुषमा मात्रै राखिएको छ भनेपछि त्या पिताजीसँग एक्स पनि छ, वाई पनि छ। त्यसको नाम दियो वैज्ञानिकहरूले एक्स र वाई। अब यदि वाई पिताजीबाट आयो, माताबाट मातामा दुवै एक्स हुन्छ। माताबाट एक्स आयो भने एक्स र वाई भयो तपाईसँग मार्रा गर्दाखेरि खुल्न जानेमा, भने तपाईँ छोराको जन्म हुन्छ। भने पिताबाट यदि एक्स आयो भने र माताबाट पनि एक्स आयो भने जुन
खुल्न जान्छ, जुन प्राकृत हुन जान्छ, त्यो XX भएको हुनाले छोरी जन्मिन्छ। अर्थात् यति कहानीको मूल रूपमा हेर्ने हो भने के बुझिन्छ भन्दाखेरि तपाईले जुन Y क्रोमोजोम बोक्नु भएको छ त्यो भनेको तपाईको वंश हो र तपाईले बोकेको Y क्रोमोजोम हजारौं लाखौं वर्षदेखि लिएर सन्तान दर सन्तान हुँदै त्यही 8 ऋषिको Y क्रोमोजोम नै तपाईको शरीरमा छ। उदाहरणको लागि मेरो गोत्र वत्स हो, भृगु ऋषिबाट भन्दाखेरि भृगु ऋषिले जुन Y क्रोमोजोम दिए त्यो मेरो शरीरमा विद्यमान रहेको छ। अब यहाँ के बुझ्नुपर्ने आवश्यकता छ भने यसले गर्दाखेरि वंश भन्ने कुरा पुरुषमा मात्रै रहन्छ, किन भन्दाखेरि महिलाहरूले Y क्रोमोजोम बोकेको नै हुँदैन। तसर्थ हाम्रो वैदिक सिद्धान्त अनुसार महिला शरीर र पुरुषको विवाह हुँदाखेरि महिलाले जो पुरुषसँग विवाह गर्दछ उसैको गोत्र उसको हुन जान्छ, किनभने त्यहाँ पुत्र प्राप्त भयो भने त्यो Y क्रोमोजोम उसको पिताजीबाट नै आउँदछ। यो हो मूल वंश, मूल 8 वटा। अब यहाँ एउटा अर्को कुरा पनि गरिहालौं। यति कुरा गरेको बेलामा यो गोत्रमा सगोत्रीय विवाह वर्जित गरेको छ शास्त्रले। यसलाई म बुझाउने प्रयास गर्दछु। हेर्नुस्, यो सगोत्रीय विवाह वर्जित किन गर्यो त भन्दा यसमा यही Y क्रोमोजोमको बारेमा केही बुझ्न आवश्यक छ। अहिले आधुनिक विज्ञानलाई हेर्ने हो भने यो Y क्रोमोजोमको साइज उसको एकसँग जुन जोडी बन्न गएको छ त्यससँग मिल्दैन र त्यसको साइजको आधारमा यसको साइज 1/3 मात्रै छ र यसको सानो हुने काम, खिँदै जाने काम अनवरत चलिरहेको छ। यो अहिले आधुनिक विज्ञानले पत्ता लगाएको छ। कारण के रहेछ त भन्दा अन्य जोडीका क्रोमोजोमहरू केही गरी बिग्रिन गयो भने अर्कोको रेप्लिकाबाट त्यसको तुरुन्त उद्धार गरिहाल्छ शरीरले। तर यो Y क्रोमोजोम यो एक्लो छ। हेर्नुस्, यसको कुनै सहजोडी त X हुन जान्छ, YY भन्ने हुँदैन भने यसको कहिले पनि उद्धार हुन सकेन, रिपेयर हुन सक्दैन र यसले गर्दाखेरि यो क्रोमोजोम खिँदै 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 गइरहेको छ। वैज्ञानिकहरू त यतिसम्म शंका गरिरहेका छन् कि यही क्रमले खिँदै जाने हो भने कुनै समय आउनेछ जब यो Y क्रोमोजोम पूर्णतः विलय हुने जानेछ। त्यतिखेर पुरुषको लोप हुने जानेछ, पुरुष भन्ने नै मनुष्यमा रहने छैन। तर आधुनिक वैज्ञानिकहरूले, बायोलोजिस्टहरूले के भन्छन् भने ल्याबमा यदि बच्चाको सृजना गर्न सकिएमा मानव भने त्यतिखेर जीवितै रहने छ अरे, किनभने महिलाको कोशिकामा भएको X र X बनाएर संसारभरि मात्र स्त्री शरीर रहनेछ, पुरुष शरीर रहने छैन। त्यसरी मानव सभ्यता बरु चल्ला भन्ने एउटा राय पनि वैज्ञानिकहरूबाट प्रस्तुत गरिएको छ। अब यसलाई बचाउने कसरी त भन्दा यदि सगोत्रीय विवाह भएमा यो खिने Y क्रोमोजोम खिने प्रोसेस अति चाँडो हुने रहेछ। हेर्नुस्, यो कुरा हाम्रा ऋषिमुनिहरूले पहिला नै देखेको रहेछ र यसरी पुरुषको सभ्यता नै नाश होला त्यसबाट बचाउनको लागि अथवा Y क्रोमोजोम खिँदै जाने प्रक्रिया रोक्नको लागि पनि यो गोत्र सगोत्रीय विवाहको निषेध गरिएको रहेछ। त्यति मात्र होइन, अर्को कारण पनि रहेछ। त्यो हो कुनै एक व्यक्तिमा भएको कुनै दोष छ भने त्यो दोष नदेखियोस् भन्नको लागि। उदाहरणको लागि मानव मोहमा कुनै दोष छ तर त्यो अहिले देखिएको छैन। त्यो गोटी पल्टिँदाखेरि मोहमा चाहिँ नि राम्रै देखियो, मेरो आँखा राम्रै देखियो, तर आँखा अन्धो हुने दोष चाहिँ लुकेर बसेको छ, डोमिनेन्ट भएन, रिसेसिभ भएर बस्यो। मैले विवाह गरेर मेरो पुत्र जन्मियो, 10औं पुस्ता भयो, पछि मबाटै जन्मेको एकजना छोराले मबाटै गएको छोरीसँग यदि विवाह गरेको खण्डमा
के हुन जान्छ भने मबाट त्यो अन्धो हुने जुन जिन्स छ, डिएनए छ, जुन रिसेसिभ भएर बसेको छ, त्यो पुत्रमा पनि छ, दुलाहामा पनि छ र दुलैमा पनि त्यो छ। हेर्नुहोस्, अब यसरी त्यो फर्किँदाखेरि त्यो आँखा अन्धो हुने जुन दोष छ त्यो डोमिनेन्ट भएर आउन सक्ने, त्यो खुल्न जाने सम्भावना 50%ले बढ्न गयो। हेर्नुहोस्, भने यदि मेरो छोराले अन्य कुनैसँग विवाह गरे भने त्यो अन्धो हुने उसमा एकजनामा मात्रै छ, तसर्थ त्यो जुन खुल्न जाने सक्ने सम्भावना 50%ले न्यून हुन गयो। यही कारण पनि सगोत्रीय विवाहलाई हाम्रो शास्त्रले निषेध गरेको छ। यसरी 8वटा जुन मूल गोत्र छ, यो गोत्रबाट यहाँ परम्परा सुरु भयो र त्यही गोत्रमा अनेकौं शाखा, उपशाखा, प्रशाखाहरू रहे र यसरी शाखा, उपशाखा, प्रशाखाहरू हुँदै जाँदाखेरि कुनै एउटा शाखालाई मात्रै वृष्णि वंश, कुरु वंश भनेर पनि पछि भन्न थालियो। तसर्थ यहाँ अर्जुनले के भन्दैछन् भने यो लडाईँमा वंशको नाश हुन्छ, अर्थात् यहाँ पुरुषहरू जति सबै लडाईँमा खेल्न आएका छन्। लडाईँ भयो भने के हुन्छ? ती पुरुषहरूको मृत्यु हुन्छ। यहाँ प्रश्न के गरिन्छ भने महिलाहरू त घरमा छन् नि त, महिला भएपछि कसरी वंश नाश भयो? यो पितृसत्तात्मक परिवार भएको हुनाले हामीलाई, महिलाहरूलाई हेप्यो भन्ने आवाजको विरुद्ध, अर्थात् त्यसको खण्डन गर्नको लागि मलाई यो भन्नुपर्ने आवश्यकता रह्यो कि वंश भनेको वाई क्रोमोजोमबाट आउने भएकोले, त्यो पुरुषमा मात्रै रहेको हुनाले, विधाताले यस्तै बनाएको हुनाले यहाँ अर्जुनले भन्दैछन् कि पुरुषको मृत्यु भयो भने त्यो वंश पनि नाश हुन्छ। वंश नाश भएपछि त्यो वंशमा रहेको कुल परम्परा त्यो पनि मेटिन जान्छ। हेर्नुहोस्, व्यक्तिमा कस्तो किसिमको परम्परा रहने, त्यो कुलमा कस्तो सिस्टम रहने, यो कुरा त्यो वंशको कुलीय परम्परा वयोवृद्ध, अर्थात् त्यस घरका कुल मुलीले निधो गरेको हुन्छ। अब मुलीको नै मृत्यु भएमा त्यहाँ बाँकी रहेका बालक, स्त्रीहरू टुहुरा हुन जान्छन्, यिनीहरू अभिभावक विहीन हुन जान्छन् र यसले गर्दाखेरि त्यहाँ अधर्म पर्दछ भनेर अर्जुनले संशय गर्नुहुन्छ यो श्लोकमा। अगाडिको श्लोकमा गएर अर्जुनले भन्नुहुन्छ, अधर्म अभिभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रिय स्त्रीषु दुष्टासु वाष्णीय जायते वर्णशंकरः। अर्थात् हे कृष्ण, कुलमा अधर्म बढ्न सुरु भएपछि कुलका स्त्रीहरू दूषित हुन पुग्दछन् र यसरी स्त्रीहरू आफ्नो सतीत्वबाट पतित भएपछि हे वृष्णिवंशी कृष्ण, नचाहिएका सन्तानहरू उत्पन्न हुन जान्छन्। अब यहाँ अर्जुनले वर्णशंकरको कुरा गर्नुभयो। अब अहिले भर्खर मैले यो स्थूल शरीर 4 लाख प्रकारको शरीरहरूको निर्माणको कुरा गरेको थिएँ। अब यहाँ वर्णको कुरा आउँछ। हेर्नुहोस्, यो वर्ण भनेको स्थूल शरीर होइन, यो भनेको सूक्ष्म शरीर हो। चतुर्वण्यम मया सृष्टम गुण कर्म विभागशः। गुण र कर्मबाट विभाजित 4वटा वर्णको मैले सृजना गरेको छु भनेर भगवान श्री कृष्णले गीता 4औं अध्यायको 13औं श्लोकमा भन्नुहुन्छ। गुण, सतो, रजो, तमो को आधारमा भन्नाले ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र, यो भनेको सूक्ष्म शरीरको प्रकृति हो, यो स्थूल शरीर होइन। जुन मनले सतो गुणसँग लसपस गर्यो, सतो गुणी रह्यो, त्यस्तोलाई ब्राह्मण भनेर भनिन्छ। जुन रजोगुणमय छ त्यसलाई क्षत्रिय भनेर भनिन्छ। जुन रजो र तमो मिश्रितमय छ त्यसलाई वैश्य भनेर भनिन्छ भने जुन तमो गुणमय छ त्यसलाई शूद्र भनेर भनिन्छ। यो जुन वर्ण छ यो भनेको चेतना स्तर हो, त्यो सूक्ष्म शरीरधारी जीवको। र यो चेतना स्तर
कहाँ बस्दछ भन्दा यो काम, क्रोध, लोभ, मोह आदिबाट यसको निर्धारित हुन्छ र यो मन र इन्द्रियमा बस्दछ। यसको प्रमाण श्रीमद् भगवद गीता 3रो अध्यायको अन्तिमतिर दिइएको छ। त्यहाँ 3रो अध्यायको 36औं श्लोकमा अर्जुन प्रश्न गर्नुहुन्छ, अत केन प्रयुक्तय्यम पापम चरति पुरुष अनिच्छन्नपि वास्नेय बलादिव नियोजितः। हे कृष्ण, हे विष्णुवंशी कृष्ण, मनुष्यहरू किन नचाहिँदा नचाहँदै पनि पाप कर्म गर्न खोज्दछ? भगवान श्री कृष्णले उत्तर दिनुहुन्छ, काम एष क्रोध एष रजोगुण समुद्भव। यो रजोगुणबाट उत्पन्न हुने कामना जुन छ नि, यो नै मूल हो रे। महाशनो महापापमा विद्येन इह वैरिडम धूमेनाव्रियते वह्निर् यथा दर्शमलेन च यथा उल्बेनावृतो गर्भस् तथा तेन इदम् आवृतम। यो मनमा रहेको कामना यो मूल बीज तत्व हो। हुन पनि हेर्नुस्, यसो ध्यान दिएर हेर्नुस् त, यो कामना नै सबैको मूल हो। यो कामना नै जब कम हुन्छ नि, तपाईमा वैराग्यता आयो। यो कामना जब धेरै हुन्छ नि, अनि त्यो कामना गरेपछि एक्सपेक्टेसन एन्ड डिजायर भन्छ नि, त्यो तपाईले प्राप्त गर्न खोज्नुहुन्छ र प्राप्त भएन भने तपाईलाई क्रोध आउने हो। भनेपछि क्रोध पनि कामनाबाटै आउँदो रहेछ। लोभ भन्ने चिज जुन छ, त्यो पनि कामना नै जब अति धेरै हुन्छ, त्यसलाई केही चिज प्राप्त गर्न चाहन्छ, त्यो जुन अलि टाढा छ, अनि उसलाई लोभ आउँछ। अनि मोह भनेको के रहेछ त भन्दा, जब उसमा कामना हुन्छ, त्यसले त्यो चिज प्राप्त गर्ने कोसिस गर्छ, त्यसले पाउँदछ, पाएपछि त्यसलाई सुख हुन्छ, सुख भएको भई हुन्छ, आज भोलि पर्सि हुँदा हुँदा त्यस वस्तुप्रति, चाहे त्यो सजीव रहोस् चाहे निर्जीव रहोस्, त्यस वस्तुप्रति त्यसलाई मोह हुन जान्छ। भनेपछि के देखिन्छ? काम, क्रोध, लोभ, मोह, अनि रिस, डाहा, ईर्ष्या, यो जति पनि स्लोगन्सहरू छ नि, यो सबैको मूल बीज तत्व कामना हो। हेर्नुहोस्, र यो कामनाको बास कहाँ हुन्छ भन्दा भगवान श्री कृष्णले गीताको 3रो अध्यायमा भन्नुहुन्छ अन्तिममा, इन्द्रियाणि मनोबुद्धि अस्य अधिष्ठानम उच्चयते। यो मनको स्थान भनेको इन्द्रिय, मनो र बुद्धि हो। भनेपछि तपाईको सूक्ष्म शरीर भनेको के हो त भन्दा, मन, बुद्धि र अहंकारले बनेको इन्द्रिय सहित यो भित्री जुन शरीर छ, बाह्य पृथ्वी, जल, तेज, वायु र आकाश बाहेकको, यो भनेको सूक्ष्म शरीर हो। तसर्थ व्यक्तिको वर्ण भनेको यो मन, बुद्धि र अहंकार, यो कस्तो छ? सतोगुणमय छ कि रजोगुणमय छ कि तमोगुणमयको छ? यसको आधारमा वर्ण निर्धारित हुने हो। अब यहाँ अचम्मको प्रक्रिया हुन्छ। हेर्नुहोस् है, यो जुन वर्ण छ नि, यो आत्मा, तपाईले शरीर त्याग गरेपछि तपाईँ बाहिर जानुहुन्छ। बाहिर निस्किसकेपछि अब विभिन्न प्रकारका शरीरहरू छन्, स्थूल शरीरहरू छन्। त्यो शरीर माता पिताको गर्भमै हुन्छ। त्यतिखेर त्यो शरीर प्राप्त गर्ने त्यसले कोसिस गर्दछ। अब यो वर्ण संकर भनेको के हो भने, जब यो विभिन्न मन भएका व्यक्ति, विभिन्न किसिमका वर्णका व्यक्तिहरूलाई मिसाउने चेष्टा गरियो, त्यतिखेर वर्ण संकर हुन जान्छ। हेर्नुहोस्, अर्थात् यहाँ भन्न खोजेको कुरा के हो भने, सूक्ष्म शरीर र स्थूल शरीर, यो कुन शरीर कहाँ प्रवेश गर्ने, यसको सामञ्जस्यताको आवश्यकता छ। यसको उदाहरण हामी मोबाइल फोन्सबाट लिन सक्छौं। मोबाइल फोन्समा अनेकौं धेरै किसिमका सेट्सहरू हुन्छ। हेर्नुहोस्, जस्तो एप्पलको छ, ब्ल्याकबेरीको होला, स्यामसङका विभिन्न सेट्सहरू छ। यो स्थूल शरीरहरू भए, यी 4 लाख प्रकारका भए भने त्यो सेट्समा जब हामी अपरेटिङ सिस्टम इन्स्टल गर्दछौं, त्यो अपरेटिङ सिस्टम, त्यो सेट र अपरेटिङ सिस्टमको सामञ्जस्यता हुनु जरुरी छ। उदाहरणको लागि iOS अपरेटिङ सिस्टमलाई एप्पलमै हालिनु पर्दछ, त्यसलाई एन्ड्रोइड चल्ने स्यामसङमा ल्याएर तपाईले इन्स्टल गर्न मिल्दैन। त्यस्तै गरिकन स्यामसङमा पनि विभिन्न भर्सनकोलाई सोही अनुरूप नै इन्स्टल गर्नुपर्ने हुन्छ।
अब यहाँ हुन गयो के भने, जब घरका मूलीहरूको मृत्यु हुन जान्छ, स्त्रीहरू र पुत्र बच्चाहरू उनीहरू एक्लो हुन जान्छन्। एक्लो भइसकेपछि अब स्त्रीहरू भनेको यो उहाँहरू जातैले कोमल हृदयका हुन्छन् हेर्नुहोस्, र जसले गर्दाखेरि उहाँहरूलाई अन्यबाट अन्य हारी हुन सक्ने सम्भावना त्यहाँ रहन्छ। र यसले गर्दाखेरि स्त्री र पुरुषको बीचको जुन संसर्ग हुन जान्छ त्यो शास्त्र विरुद्ध हुन सक्दछ। शास्त्रले एक वर्णलाई त्यही वर्णसँग नै सम्बन्ध राख्ने भन्ने मनुस्मृतिमा उल्लेख गरिएको छ। एल्सेसन कुकुरलाई एल्सेसन कुकुरसँग नै सम्बन्ध गराइयो भने मात्रै एल्सेसन कुकुरको जन्म हुन्छ। हेर्नुहोस्, एल्सेसन कुकुर र भोटे कुकुरको सम्बन्ध गराइयो भने त्यहाँ अन्य कुनै अर्कोको जन्म हुन्छ। त्यस्तै गरिकन मनु महाराजले मनुस्मृतिमा सतोगुणीलाई सतोगुणीसँग नै सम्बन्ध गरोस् अथवा त्यो नभए कमसेकम रजोगुणमा जाओस् भन्ने नियम प्रस्तुत गर्नुभएको छ। तर यति हुँदाहुँदै पनि आफ्नो अभिभावकको कमीमा स्त्रीहरू जब एक्लो हुन्छन् त्यस बेलामा दुष्ट पुरुषहरूबाट अतिक्रमण हुन जान सक्ने सम्भावना रहन्छ। र यसले गर्दा त्यहाँ वर्णसङ्कर अर्थात् जुन शास्त्रीय नियम कानुनमा उल्लेख गरिएको छ त्योभन्दा विरुद्धको सम्बन्ध स्थापना हुन जान्छ। र यसले गर्दाखेरि जुन नयाँ बीज उत्पन्न हुन्छ, नयाँ एउटा शरीर उत्पन्न हुन्छ, त्यो शरीर कस्तो हुन्छ त्यसको पहिला नै लेखाजोखा गर्न सकिँदैन भनेर यहाँ अर्जुनले भन्नुहुन्छ। त्यसपछि अगाडि अर्जुन भन्नुहुन्छ, शङ्कर नरकाय एव कुलज्ञानाम कुलस्य च पतन्ति पितरो हि येषां लुप्त पिण्डोदक क्रियाः। अर्थात् वर्णशङ्कर सन्तानहरूको वृद्धिबाट परिवारलाई र पारिवारिक परम्परा दुवैलाई नाश गर्ने दुवै प्रकारका कुलघातीहरू नरकमा पर्दछन्। यस्ता कुलघातीहरूका पितृहरू पनि श्राद्ध तर्पण जस्ता पितृ कार्यको लोभ हुनाले नरकमा खस्दछन्। अहिले हाम्रो संसारमा यहाँले देख्नु भइरहेको होला, यो पितृ कार्य किन गर्नु पर्यो, मर्ने मान्छे मरेर गइसके भनेर भन्ने व्यक्तिहरूको एउटा हुल नै देखिन्छ। जब व्यक्तिहरू जुन एक हुनुपर्ने नभइकन अवाञ्छित सन्तानको जब उत्पत्ति हुन्छ त्यो व्यक्ति शास्त्रका क्रियाकलापदेखि टाढा हुन जान्छ। उसले यो पनि गर्न चाहँदैन, त्यो पनि गर्न चाहँदैन, ऊ आफ्नो कामेच्छामा मात्रै रहन्छ। र यसले गर्दाखेरि वर्णशङ्कर सन्तानहरूको वृद्धिबाट परिवारलाई र पारिवारिक परम्परा दुवैलाई नाश गर्ने यी कुलघातीहरूको जन्म हुन जान्छ भनेर यहाँ अर्जुनले भन्नुभएको छ। त्यसपछि भन्नुहुन्छ, दोषैर्यतैः कुलज्ञानां वर्णशङ्करकारकैः उत्साद्यन्ते जातिर्धर्माः कुलधर्मा च शाश्वतः। अर्थात् आफ्ना कुल परम्परालाई नाश गर्ने व्यक्तिहरूको कुकृत्यबाट वर्णशङ्कर सन्ततिहरू उत्पन्न हुन्छन् र तिनका दुष्कृत्यहरूबाट सबै प्रकारका सामुदायिक योजनाहरू तथा पारिवारिक कल्याणका कार्यहरू समस्त नष्ट हुन पुग्दछन्। उत्सन्न कुलधर्माणां मनुष्याणां जनार्दन नरके नियतां वासो भवति इति अनुशुश्रुम। हे प्रजापालक कृष्ण, कुलधर्मलाई विनाश गर्नेहरू सधैँभरि नरकमै वास गर्दछन् भन्ने कुरा मैले गुरु परम्पराबाट सुनेको छु। यो श्रीमद् भगवत गीताको 39औं, 40औं, 41औं, 42औं र 43औं श्लोक। यो श्लोकलाई अर्जुनले भलै भ्रमको अवस्थामा भनिरहेका हुन्। यी श्लोकहरूलाई शास्त्रीय रूपमा आचार्यहरूबाट स्वीकार गरिएको छ। किनभने यहाँ अर्जुन स्वयंले भन्दै हुनुहुन्छ कि मैले यी कुराहरू, यी अन्तिम कुराहरू जुन भन्नुभयो यो गुरु परम्पराबाट सुनेको छु। गुरु परम्परा अर्थात् गुरु शिष्य हुँदै आएको परम्पराबाट अर्जुनले सुन्नु भएको रहेछ। यो अर्जुनको व्यक्तिगत कुरा होइन। तसर्थ यी कुराहरूलाई शास्त्रीय रूपमा आचार्यहरूले स्वीकार गरेका छन्। अहो बत महत पापम कर्तुम व्यवसिता वयम यत राज्य सुख लोभेन हस्तुम स्वजनम उद्यताः।
ओहो, कति आश्चर्यको कुरा हो। हामी राज्यको सुख भोग्ने लोभमा परेर आफ्नै आफन्तहरूलाई मार्न तयार भएर ठुलो पाप कर्म गर्न खोजिरहेका छौं। यदि माम अप्रतीकारम अशस्त्रम शस्त्रपाणयः धार्तराष्ट्र रणे हत्युष तत्मे क्षेमतरम भवेत्। हातमा शस्त्र लिएका धृतराष्ट्रका छोराहरूले हतियार पनि नलिएको र युद्ध मैदानमा कुनै प्रतिरोध पनि नगर्ने मलाई मार्छन् भने बरु मारुन्, मेरा लागि त्यो श्रेयस्कर हुनेछ। यसरी अर्जुन बहुत हतोत्प्रभ रहे। उनले वर्णशंकरदेखि शरीर वंशनाशको कुरा गरे। अर्जुनले भने कि अब यो लडाईँको कारणले गर्दाखेरि समस्त नाश हुन्छ, यो शरीर नाश हुन्छ अनि स्त्रीहरू बालकहरू एक्लै हुनेछन् र स्त्रीहरू शास्त्रले जुन विधानले सम्बन्ध हुनुपर्ने हो त्यो सम्बन्ध विपरीत सम्बन्ध हुन जान्छ, जसले गर्दा अवाञ्छित पुत्रहरूको जन्म हुन जान्छ र त्यसले गर्दाखेरि यी अवाञ्छित पुत्रहरू कुल धर्मबाट टाढा हुन जान्छन् भनेर उहाँले यी अन्तिम श्लोकहरू पनि भन्नुभयो। र यसरी यो पहिलो अध्यायको अन्तिम श्लोकमा सञ्जयले भन्नुहुन्छ, एवं उक्त्वा अर्जुनः शङ्खे रतोपस्थोपविशत् विसृज्य सशरं चापं शोक संविघ्न मानस। सञ्जयले भने, युद्ध भूमिमा अर्जुनले यिनै कुरा भनेर आफ्नो बाण सहितको धनु एकातिर पन्छाएर मनमा शोक सन्तप्त हुँदै फेरि रथमा गएर बसे। यसरी श्रीमद् भगवत गीताको यो पहिलो अध्याय, यो अर्जुन विषम योग भनेर भनिन्छ यसलाई, यो समाप्त हुन्छ। यहाँ अर्जुनको विषमता, विषम परिस्थितिको बारेमा यो शास्त्रले बयान गरेको छ र भन्न खोजेको मूल कुरा हामी सबै मनुष्यहरूको अवस्था यही छ। यहाँ अन्तिम श्लोकमा जुन अर्जुनले वंश नाश र स्त्री दूषित हुने कुरा गरे, यो स्वीकार हाम्रो शास्त्रबाट सबैले गरेको छ, किनभने यो कुल गुरु शिष्य परम्पराबाट आएको हो। पहिलो अध्यायको 39औं, 40औं, 41औं, 42औं श्लोक, यो श्लोकलाई अर्जुनले भनेको हुनाले हामी मान्दैनौं भनेर यदि कसैले भन्छ भने पहिलो अध्यायको 43औं श्लोक उनीहरूलाई पढाइदिनु होला। पहिलो कुरा, यहाँ अर्जुन स्वयंले के भन्दै हुनुहुन्छ भने, नियतम वासो भवतीति अनुशुश्रुम भन्ने शब्द छ। अनुशुश्रुम भन्नाले यो अहिले अन्तिम कुरा जो म भन्दैछु वर्णशंकर र वंशनाशको कुरा, यो मैले गुरुहरूबाट सुनेको हुँ भन्दाखेरि अर्जुनको आफ्नो व्यक्तिगत विचार होइन, यो गुरुबाट सुनेको विचार हो। तसर्थ यो कुरालाई हामीले, मेरो गुरु प्रभुपादले भन्नुहुन्छ, यो कुरालाई हामी सबैले स्वीकार गर्नुपर्दछ, किनभने अर्जुनको आफ्नै भ्रमित विचार होइन। उहाँ त भ्रममा थिए हो, हामी मान्छौँ, तर उहाँले सुनेर गुरु शिष्य हुँदै आएको उहाँ स्वयंले भनेको हुनाले यो मान्नु पर्दछ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यो थरको आधारमा हुने होइन। थर त यस कारण भयो कि कालान्तरमा गएर उस्तै बानी बेहोरा भएका मान्छेहरूको समूह बन्न थाल्यो, अनि कसैले थर बनायो, यो थर बनायो, त्यो थर बनायो, यसरी थर बन्न गयो। तर वास्तवमा थरको आधारले नै छुट्याउने चाहिँ नि होइन, तर मिल्न चाहिँ जान्छ। थर भन्ने बित्तिकै लगभग मिल्न जान्छ। उदाहरणको लागि फलाना रमेशले सीतासँग विवाह गर्यो भन्यो भने म बुझ्दिनँ कस्तो छ सीताको बानी बेहोरा, म बुझ्दिनँ। तर सीता गुरुङसँग बिहा गर्यो भन्ने बित्तिकै मेरो दिमागमा आइहाल्छ, सीताको अनुहार पनि लगभग आउँछ, सीताको बानी बेहोरा पनि लगभग आउँछ। त्यस्तै गरिकन सीता खनालसँग बिहा गर्यो भने नि मेरो दिमागमा आइहाल्छ। हेर्नुहोस् है, यदि यो थर भनेको नै जात हो। हेर्नुहोस्, र आजकल के पनि भनिँदै हिँडिन्छ भने जातै हुँदैन, हामी सबै मनुष्य एक हौँ भन्दै हिँड्छ। त्यो पनि होइन, जात हुन्छ। जात भगवानले जेमा पनि बनाउनु भएको छ। कुकुरमा 360 भन्दा बढी जातहरू छन्। त्यहाँ एल्सेसन कुकुर हुन्छ, त्यहाँ चाहिँ नि एप्सो कुकुर हुन्छ, होइन,
त्यस्तै गरिकन चामलमा हेर्नुहोस्, त्यहाँ बासमती चामल हुन्छ, त्यहाँ चाहिँ नि पोखरेली चामल हुन्छ। तपाईँ भङ्गेरामा हेर्नुहोस्, खैरो भरेङ्गा, बाघमा हेर्नुहोस्, पाटे बाघ हुन्छ, सेतो बाघ हुन्छ, बङ्गाली बाघ हुन्छ। यस्तै गरिकन मनुष्यमा पनि जात भन्ने हुन्छ क्या। जातै हुँदैन भन्ने यदि हो भनेदेखि त त्यत्रा बेलायतदेखि लिएर यहाँ सैनिक लिन आउँछन्, छानी छानी गुरुङ, मगर, राई, लिम्बूलाई मात्रै लान्छन् तिनीहरूले। त्यसो भए त त्यहाँ जातै नहुने भइदियो भए त तिनीहरूले त्यहीलाई मात्र किन लान्थ्यो होला। हामी पनि बजारमा गयो भने 360 रुपियाँ जाने नै आँप किन्छौँ अथवा 200 रुपियाँ किलो किन्छौँ होला। जातै हुँदैन भन्ने भइदियो भएदेखि त आँपको पैसा उही हुनुपर्ने हो। तपाईँले जात सबै बराबर, सबै आँप एउटै हो भन्न पाउनुहुन्छ? त्यसो भए कुकुरहरूले त्यो एल्सिसन कुकुरलाई मात्र पुलिसले लियो, हामीलाई किन नलिने भन्दै भुसिया कुकुर आयो भने त्यो भुसिया कुकुरलाई पुलिसमा भर्ना गर्न मिल्छ? त्यसले सुन्न सक्ने त्यसको क्यापेबिलिटी नै एल्सिसन जस्तो छैन, त्यसैले त एल्सिसन लिएको हो। त्यसै गरिकन जात भनेको हुन्छ। गुरुङहरू सैनिकमा राम्रा हुन्छन्, ब्राह्मणहरू यिनीहरू तपस्या गर्नमा, वेद पाठ गर्नमा, ध्यान गर्नमा बलिया हुन्छन्। क्षेत्रीहरू राष्ट्रको बारेमा सोच्ने हुन्छन्, युद्धमा जानलाई उनीहरू सक्छन्। त्यस्तै गरिकन मारवाडीहरू व्यापारमा राम्रा चतुर हुन्छन्, नेवारहरू व्यापारमा चतुर हुन्छन्। यसरी प्रत्येकको आफ्नो शक्ति हुन्छ। यसको आधारमा, जातको आधारमा घृणा गर्नु चाहिँ नि हुँदैन, त्यो चाहिँ नि क्राइम हो। तर जातै हुँदैन भनेर सबैलाई चाकडी गर्न खोज्ने कार्य पनि गर्नु भएन। यो चाकडीबाज हो। सुन्दाखेरि बहुत मिठो लाग्छ तर त्यो असत्य हो। असत्य बोलेर चाकडी गर्ने यो प्रचारवादी बहुत चलेको छ अहिले। यसबाट चाहिँ नि हामी बुझ्नुपर्छ, सत्य तितो भए पनि सत्यलाई सुन्नु पर्दछ। हेर्नुहोस्, अनि यो वर्णशङ्करको जुन कुरा छ यसलाई शास्त्र होइन हामी आफै प्रमाणित गरेर हेर्नुहोस् त। मानौ एउटा एल्सिसन कुकुर छ तपाईसँग, तपाईँले एल्सिसन नै जन्माउन चाहनुहुन्छ भने के भोटे कुकुरसँग क्रस गराउनुहुन्छ? गर्नुहुन्न। एल्सिसन कुकुरलाई एल्सिसनसँगै क्रस गरायो भने मात्रै एल्सिसन जन्मिन्छ। एल्सिसनलाई भोटेसँग क्रस गराउने बित्तिकै त्यहाँ त अर्कै के जन्मिन्छ, यो त थाहा छ नि। त्यस्तै गरिकन अहिले यो अन्तर्जातीय विवाह भनेर हाम्रो रेडियोमा फुकिन्छ। हेर्नुहोस्, यो सरकारले पनि प्रश्रय गरेको छ, तर हाम्रो धर्मशास्त्रले, अर्जुनले स्वयं यसलाई प्रश्रय गर्नु भएन। उहाँले के भन्नुभयो अर्जुनले भने, यदि तपाईँ गुरुङ हुनुहुन्छ भने गुरुङनीसँग नै विवाह गर्नुहोस्। यसो गर्दाखेरि के हुन्छ भने एल्सिसनले एल्सिसनसँगै क्रस गराएर एल्सिसन नै जन्मेको झैँ गुरुङले गुरुङसेनीसँगै विवाह गरे भने त्यो जुन छोरो जन्मिन्छ त्यो गुरुङ नै हुन्छ क्या। त्यसलाई आर्मीले लिएर जान्छ आफ्नो सैनिकमा। नत्र भने तपाईँले हेर्नु होला, त्यो आर्मीले सोध्छ, 3 पुस्ताको नाम सोध्छ, तेरो बाउको नाम के, आमाको नाम के, 3 पुस्तासम्म त्यहाँ गुरुङ भयो भने मात्रै त्यसलाई पक्का लडाकु सम्झिन्छ त्यसले, अनि लान्छ। राजाहरूले विवाह गर्दाखेरि 5 पुस्तासम्म हेरिन्छ। त्यहाँ कहीँ पनि ठकुरीपनभित्र अन्य खुन पसेको भयो भने विवाह हाम्रै नेपालमा पनि हुँदैन। बेलायतमा पनि 5 पुस्तासम्म हेरिन्छ। यो किन हेरिएको त? यो भनेको नस्ललाई प्रिजर्भ गर्न खोजिएको हो। यदि नस्ललाई प्रिजर्भ गरिएन भने, जस्तो म ठकुरी हुँ, राणा हुँ, मैले मानव ब्राह्मणसँग विवाह गरे भने जुन छोरो जन्मिन्छ त्यो पक्का राणा चाहिँ नि हुँदैन क्या। त्यस्तै गरिकन एउटा ब्राह्मणले अर्कैसँग विवाह गर्यो भने त्यो पक्का ब्राह्मण चाहिँ नि त्यो शरीर हुँदैन, त्यो क्याहो हुन्छ। र यो क्याहो जुन छ, हाइब्रिड भनौँ न यसलाई, यो कस्तो हुन्छ अरे भने सकेसम्म नराम्रै हुन्छ अरे। उदाहरणको लागि अहिले हेर्नुहोस्, यो जर्सी गाई बनाइएको छ। यो मूल लोकल गाईलाई हटाएर त्यहाँ जर्सी गाई बन्यो। यो जर्सी गाई क्या हो? अब यसलाई दुध दियो धेरै, तर त्यो दुधलाई राम्रो गरेन त्यो दुधले। त्यस्तै गरिकन तपाईँले यो फर्टिलाइजेसन, प्लान्ट्सहरूमा विभिन्न जेनेटिक इन्जिनियरिङ गरेर आजकल यति पुड्के आँपको रुखहरू देख्नु भएको छ। यत्रो सानो तर लटरममा आँप फल्या हुन्छ। यो भनेको क्या हो जन्मेको हो। यो क्या हो जुन छ यो हाइब्रिड, यो हेर्दाखेरि राम्रै देखे तापनि यो खाएर क्यान्सर हुन थाल्यो। हेर्नुहोस्, तसर्थ यहाँ हाम्रो शास्त्रले के भन्छ भने तपाईँ आफ्नो जिन्सलाई प्रिजर्भ गर्नुहोस्। अब मान्छेहरूले यहाँ कुरा ल्याउँछ अमेरिकामा जातै छैन भन्छ। हो, अमेरिकामा जात छैन किनभने तिनीहरूले प्रिजर्भ गरेनन्। हामी पनि यसो गरौँ न। आजदेखि काठमाडौँमा हामी के गरौँ भने जति पनि कुकुरहरू छ, यो कुकुरहरूको एल्सिसन बिच क्रस गराउन आजदेखि छोडिदिउँ। एल्सिसनलाई भुस्यासँग क्रस गराइदिउँ।
एप्सोलाई अर्कै जातसँग यो गरौँ, आजको 25 वर्षसम्म गरौँ, यो त्यो उस्तै क्रस हुनै बन्द गरिदिउँ, अन्तर्जातीय मात्र गरौँ। त्यहाँ के होला त? न एल्सिसन बाँकी रहन्छ, अब न एप्सो बाँकी रहन्छ, न त्यहाँ अन्य कुनै बाँकी रहन्छ, त्यहाँ सबै क्या हो मात्रै बाँकी रहन्छ। अमेरिकामा त्यही भइसक्यो। त्यहाँ खैरेहरूले, विदेशीहरूले अन्तर्जातीय विवाह मात्र गर्दा त्यहाँ जात भन्ने नै छैन, त्यहाँ सबै उस्तै छन्। हो, यही अवस्था अहिले हाम्रो पूर्वीय समाजमा अहिलेसम्म त्यो सिर्जित भइसकेको छैन। अहिले कोही अधिकारी भन्यो भने लगभग अधिकारी भने मलाई त्यसको बानी थाहा हुन्छ, गुरुङ भन्ने बित्तिकै मलाई त्यसको बानी थाहा छ, तामाङ भन्ने बित्तिकै त्यो कस्तो छ, कस्तो देखिन्छ, बानी कस्तो छ मलाई थाहा छ, राणा भन्ने बित्तिकै। तर यो अन्तर्जातीय विवाह रह्यो भने आजको 100 वर्षपछि अब नाम मात्रको हुन्छ। हुन त हाम्रो समाजले बाउको थर लेख्ने बानी गराइदिएको छ, तर त्यसले प्रिजर्भ हुँदैन। मैले अन्यसँग विवाह गरेँ भने मेरो छोराले भलै मेरै बाउकै थर लेख्ला, तर त्यो पक्का राणा रहँदैन। अब त्यसपछि बिग्रिँदै जान्छ अनि त्यो अमेरिका जस्तै हुन्छ। अब के गर्ने त? जातै नभएको त्यो क्या होको मात्रै हाइब्रिडको चाहिँ नेपाल बनाउने हो भने प्रिजर्भ नगरौँ। अब होइन म राणाजीको म राख्न चाहन्छु भने म मेरो छोरालाई यो ज्ञान दिनु पर्यो। तपाईँ पनि कोही यहाँ मगर हुनुहुन्छ भने मगर भनेको, गुरुङ भनेको सैनिकमा वीरता हो, उहाँहरूको चिन्ह हो, पहिचान हो। त्यो पहिचान तपाईँ प्रिजर्भ गर्न चाहनुहुन्छ भने त्यहाँ ब्राह्मणको खुन आउन नदिनुहोस्। तपाईँकोले बाहुनसँग बिहा गर्ने बित्तिकै तपाईँको छोरोलाई अब त्यो बेलायती आर्मीमा लिँदैन, भर्ना गर्दैन, त्यो क्या हो जन्मिन्छ। त्यस्तै गरिकन तपाईँ ब्राह्मण हुनुहुन्छ भने तपाईँको पहिचान के हो? तपाईँको जहिले पनि बोर्ड फर्स्ट हुन्छ ब्राह्मण। हेर्नुहोस् त 2044 सालदेखि अहिलेसम्मको बोर्ड फर्स्टहरू हेर्नुहोस् त, ब्राह्मणै ब्राह्मण हुन्छ। किनभनेदेखि त त्यहाँ बाउ बराजेदेखि सतोगुणमा रहे र उनीहरूले आफ्नो वर्णशङ्कर हुन दिएनन्, त्यो छोरो त्यस्तै जन्मियो। अब तपाईँले ल्याएर गुरुङसँग विवाह गरे भने त्यो क्या हो जन्मिन्छ। जन्मिने बित्तिकै त्यो छोरो चाहिँ त्यस्तै होला भन्ने छैन। तपाईँले आफ्नो पहिचान गुमाउँदै जानुहुनेछ। अब यो के गर्ने त? पहिचान गुमाउने, आफ्नो वर्ण गुमाउने नै विचार गर्नुहुन्छ भने अन्तर्जातीयतिर लाग्नुहोस्। अब होइन म मेरो वंशलाई चाहिँ नि मेरो पहिचान, मलाई मेरो छर छुन्ने बित्तिकै मान्छेहरूले मलाई जुन चिन्ने पहिचान छ त्यसलाई म प्रिजर्भ गरेर राख्छु भन्नु चाहनुहुन्छ भने यहाँ अर्जुनले भन्या चाहिँ गर्नु पर्यो। अर्जुनले स्पष्टसँग भन्नुभएको छ यो क्या हो चाहिँ राम्रो हुँदैन भन्नुहुन्छ। यसले गर्दाखेरि यिनीहरू चाहिँ पितृको तर्पण पनि गर्न चाहँदैनन्। यिनीहरू पितृको तपाईँको तर्पण पनि गर्दैनन् र यिनीहरू कुलघाती हुन्छन्। यिनीहरू आफ्नै इन्द्रिय तृप्तिमा मगन रहनेवाला हुन्छन्। यो क्या होको विश्वास नगरौँ भनेर अर्जुनले भन्नुभएको छ। हरे कृष्ण। हजुर, यहाँ कस्तो छ भने जस्तो उदाहरण दिन चाहे मैले, मेरो गोत्र वत्स हो र वत्स गोत्र भृगु ऋषिबाट आएको छ। यसै गरी महिलाको पनि कुनै गोत्र हुन्छ। पहिलो कुरा त गोत्र मिल्नु भएन। विवाह गर्दाखेरि दुलाहाको र दुलहीको गोत्र मिल्नु हुँदैन। प्रत्येक गोत्रको पर्वर हुन्छ। हेर्नुहोस् फेरि, जस्तो वत्स गोत्रको पर्वरहरू छ भारवी, च्यवन, जमदग्नि, अपनावन, यस्तै छन्। त्यस्तै गरिकन दुलहीको पनि कुन गोत्र हो त्यसको पर्वर हुन्छ। यो पर्वर पनि कुनै एक पनि मेल खानु हुँदैन। त्यो दुईटै अवस्था पूर्ण भएको खण्डमा त्यो विवाह योग्य मानिन्छ। यसो भयो भने जुन सन्तान उत्पन्न हुन्छ त्यसबाट वाई क्रोमोजोम विनाश दर पनि रोकिने र त्यस साथसाथै त्यहाँ चाहिँ अङ्गभङ्ग हुने त्यस्तो किसिमको प्रोबेबिलिटी पनि 50% कम हुने भन्ने आधुनिक विज्ञानले पनि प्रमाणित गरिसकेको अवस्था छ। अब हेर्नुहोस्, विवाह पनि हाम्रो शास्त्रमा बताइए अनुसार दैवीय विवाह हुन्छ, राक्षसी विवाह हुन्छ। दैवीय विवाह भनेको जुन छ यो भनेको गोत्र हेरेर, पर्वर हेरेर, मागी गरेर एउटा छोरीको विवाह, छोराको विवाहमा त्यो तिनीहरूको दुईजनाको मात्रै विवाह हुँदैन। यहाँ परिवारको विवाह हुन्छ, यहाँ गाउँकै विवाह भइरहेको हुन्छ भन्ने मान्यतामा रहेर सबै परिवारको, सबै वयोवृद्धहरूको राय सल्लाह लिएर गरिएको विवाह हो त्यो।
यसलाई दैवीय विवाह भनिन्छ। तर यसलाई आजकाल उडाएर मैले कहिले हेर्दै नहेरेको मान्छेसँग कसरी विवाह गर्नु भन्ने जुन विकृति आएको छ, यसमा उहाँहरूले यो बुझ्नु जरुरी छ कि पिता माताले कहिल्यै पनि आफ्नो छोरोलाई छोरीलाई नराम्रा ल्याउँदैनन्। मैले मेरो छोरोलाई राजकुमारी नै खोज्छु क्या, यो कुरा बुझ्नुपर्छ। तर कलियुग हो, कोही बाबुहरू होलान् त्यस्ता, तिनीहरूलाई देखाउँदै ल्याएर त्यस्तो हुँदैन। यो जब कुलले परिवारले मागेर गरिसकेपछि यसलाई दैवी विवाह भनिन्छ भने अर्को तपाईँले भने जस्तै भागेर गर्ने विवाह, गन्धर्व विवाह भन्छ त्यसलाई। अब यसमा यसलाई चाहिँ नि दोस्रो दर्जामा राखेको छ। अझै राक्षसी विवाह पनि हुन्छ, गएर रातारात गएर केटीलाई उठाएर जबरजस्ती लिएर आएर विवाह गर्ने, यो पनि शास्त्रमा देखिएको छ। तर यी सबै विवाह पद्धति मध्ये दैवीय विवाह गरियो भने त्यसबाट जुन जन्मने शरीर छ त्यो शरीर पनि उत्तम शरीर जन्मिन्छ। ब्राह्मणले ब्राह्मणसँगै, क्षेत्रीयले क्षेत्रीयलाई, शूद्रले शूद्रलाई नै विवाह गर्ने मनु महाराजले नियम बताउनु भएको छ। कारण के हो भने जस्तालाई त्यस्तै राम्रो हुन्छ के। एउटा सतोगुणको व्यक्तिले तमोगुणमा रहेको व्यक्तिसँग खाली अनुहारको भरमा प्रेम गरेर सँगै बस्न गयो भने के होला तपाईँ आफै सोच्नुहोस् न, कुरै मिल्दैन उनीहरूको। अनि यसले गर्दाखेरि समयअनुसार आजकाल पारपाचुके धेरै बढ्न गएको छ। हेर्नुहोस्, सोझै देखिन्छ, आफ्नो आँखाले हेर्नुहोस्। जुन चाहिँ नि म यो सन्ची कुरा मान्दिनँ भन्दै गरेकाहरू आखिर टुटेकै छन्। तर जो दैवी विवाह गरेका छन् उनीहरू लामो लामो सँगै रहेका छन्, सुखमा रहेका छन्। नत्र भने त उही हो, बुढी हुन्छ मलाई कोही चाहिँदैन भन्यो, अनि एउटा कुकुर पाल्यो, बिरालो पार्यो, अनि त्यही बिरालोसँग टाँसिएर मर्यो। हरे कृष्ण। यो शरीर 4 लाख प्रकारका छन् के, तर त्यो शरीरभित्र निवास गर्ने जुन मन छ त्यो 4 प्रकारको हुन्छ। चतुर्वण्य मया सृष्टिम गुण कर्म विभाग छ। अब यो शरीर पिता माताबाट जुन शरीर बन्छ त्यहाँभित्र जुन जीवात्मा गएर प्रवेश गर्छ यो छुट्टै हो। यो अब अर्थात् भन्नु खोजेको कुरा के भने ब्राह्मण, क्षेत्रीय, वैश्य र शूद्र भनेको त्यो व्यक्तिको सफ्टवेयर हो भने यो शरीर भनेको हार्डवेयर हो। यो ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भनेको थरको आधारमा हुने चिज होइन। थरको आधारले के भन्छ भने जस्तो भनौँ एउटा ब्राह्मण कुल छ, त्यो ब्राह्मण कुलमा जुन आत्मा छोरा भएर आउँछ त्यो ब्राह्मण शरीरमा जान लायक छ भनेर विधाताले त्यो शरीरभित्र पसालिन्छ। तर त्यो भन्दैमा बाहिर आउने बित्तिकै त्यसले ब्राह्मणीय कर्म नै गर्छ भन्न मिल्दैन। उदाहरणको लागि 5 कक्षामा कोही विद्यार्थी पढ्दछ भने 5 कक्षा पास गरिसकेपछि 6 कक्षा जान लायक छ भनेर त्यसलाई 6 कक्षामा भर्ना गरिदिन्छ। तर यसको मतलब यो होइन कि 6 कक्षामा पुगिने बित्तिकै 6 कक्षा पास भइसक्यो। तसर्थ ब्राह्मण शरीरभित्र कोही प्रवेश गर्छ भनेदेखि त त्यो ब्राह्मण भइसकेको होइन। ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भनेको त्यो जीवात्मा जुन त्यो शरीरभित्र विराजमान भएको छ त्यसको चेतनाको स्तर हो। यदि सतोगुणमय चेतना स्तर छ भने त्यसलाई ब्राह्मण भनिन्छ, यदि रजोगुणमय चेतना स्तर छ भने त्यसलाई क्षेत्रीय भनिन्छ, यदि तमोगुणमय चेतना स्तर छ भने शूद्र भनिन्छ, भने तमो र रजो मिश्रित छ भने त्यसलाई वैश्य भनिन्छ। हेर्नुहोस् है, मानौ एउटा व्यक्तिको थर उपाध्याय छ, तर त्यो व्यक्ति आफ्नो गुण कर्म कसरी उसले जीवनकालमा व्यतीत गर्यो, कोसँग सम्बन्ध राख्यो, कस्तो लसपस गर्यो, के खायो, के लायो, त्यसको आधारमा त्यो व्यक्ति झर्यो। 5 कक्षाको विद्यार्थीलाई 6 कक्षा पठाइयो लायक छ भनेर त्यो ब्राह्मणको शरीरभित्र त प्रवेश गर्यो त्यो आत्माले, तर त्यहाँ गएर 6 कक्षा लायक कार्य गर्न सकेन क्या, त्यसले त्यो झर्यो। त्यो झर्ने बित्तिकै अब त्यो ब्राह्मण रहँदैन। कस्तो छ कर्म, के गर्छ उसले, उसको बाह्य उसको क्यारेक्टरिस्टिक झल्किन्छ। उसले मदिरा सेवन मन पराउँछ कि पर स्त्री पर पुरुष सम्बन्ध अत्याधिक रुचाउँछ कि कस्तो, त्यसको बाहिर छछल्किन्छ त्यसको भित्री मनोभाव, र त्यो बाहिर छछल्किएको जुन उसको क्यारेक्टरिस्टिक छ त्यसबाट त्यो अब अहिले कुन स्तरमा छ ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र त्यो निर्धारण गर्न सकिन्छ। कति तल्लो जात त्यो पनि उच्च ब्राह्मण झैँ उसको बाह्य छछल्किएको छ भने त्यो ब्राह्मण मान्न सकिन्छ। तर विशेषतः कस्तो हुन्छ भने ब्राह्मणको घर
हेर्ने हो भने मेरो घरकै यहाँ कोइराला बाजे हुनुहुन्छ, बिहान 4 बजे उहाँका घन्टी बजेको आवाजले नै म उठ्दछु। जेनरल्ली अहिले पनि नेपालमा पनि धेरैजसो ब्राह्मणको घर सतोमय नै हुन्छ भने मतवाली जात भन्ने तपाईँ हेर्नुहोस्, हामी राणाजीहरू मेरै अथवा अन्यमा हेर्नुहोस्, अब त्यहाँ घरैमा ल्याएर रक्सी खाने मासु खाने हुन्छ, अनि उनीहरू मतवाली नै हुन्छन्, उनीहरूको लालन पालन पनि त्यस्तै अशुद्धै हुन्छ। तर यो जेनरल्ली हुनुपर्ने हो, तर यो हुन्छै भनेर ठोकुवा गर्न चाहिँ मिल्दैन। तसर्थ ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भनेको त्यसभित्र यो शरीरभित्र निवास गर्ने जीव, त्यो जीवको चेतना स्तर हो भने यो शरीर भनेको त छुट्टै स्थूल शरीर भयो। अब स्थूल शरीर त दिन्छ प्रकृति माताले, तपाईँ एकदम प्रवृत्ति मार्गी छ भने त्यसलाई खैरेको शरीर दिइन्छ, अमेरिकामा जन्म हुन्छ त्यसको। त्यो अलि तपस्या गर्न चाहने, ईश्वर बुझ्न चाहने त्यस्तो किसिमको जीवात्मा छ भने त्यसलाई ब्राह्मणको उपाध्यायको घरमा ल्याएर जन्म दिइन्छ। शुचिनाम श्रीमताम गेहे योग भ्रष्ट अभिचायत भनेर भगवानले गीतामा भन्नुभएको छ। त्यसलाई म एकदम शुचिनाम भनेको ब्राह्मणको घरमा जन्म दिन्छु, अथवा श्रीमताम अथवा धनीको घरमा पनि उसको आवश्यकता हेरेर म त्यसलाई जन्म दिन्छु भन्नुभएको छ। तसर्थ जन्म त दिइन्छ उसलाई त्यो जीवात्मा, तर जीवात्मा त्यहाँ पाएपछि त्यस्तै किसिमको व्यवहार गर्न सक्नु पर्यो। हरे कृष्ण।